नमस्कार, युनिभर्सल न्यूज टाइममा स्वागत छ। म माया परसाई। सुरु गरौं युनिभर्सल हेडलाइन्सबाट। कृषिमा आधारित उद्योग नेपालका लागि दिगो हुने प्रधानमन्त्रीको भनाई। लगानी गर्ने पुँजीको अभावलाई सरकारले समाधान गर्ने प्रतिबद्धता। सत्तारूढ गठबन्धन भत्किने प्रति नेकपा एमालेका अध्यक्ष ओलीको आशंका। देशभित्र र बाहिरका शक्तिलाई शक्तिहरूलाई देशलाई बर्बाद पार्न लागि परेको उल्लेख। पशुपति मन्दिर परिसरमा महाशिवरात्रीको तयारी तीव्र। भारत र श्रीलङ्का लगायतका देशबाट साधु सन्तहरू नेपाल आउने क्रम जारी। बागमती प्रदेश सरकारले सवारी चालक अनुमति पत्रमा ल्यायो नयाँ मापदण्ड। अब ट्रायलमा 70 अङ्क ल्याए पास हुने। र आइसिसी विश्वकप क्रिकेट लिग टूमा नेपालको जित। नामेबिया 2 विकेटले पराजित। सिरिजमा नेपालले दोस्रो खेल स्कटल्याण्डसँग फागुन 5 गते खेल्ने। न्यूज अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दक्षिण कोरियाका राष्ट्रपतिका विशेष दूत सुङ मिन जङ सहितको 8 जनाको टोलीसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्रीको निवास बालुवाचारमा बिहान भएको भेटवार्तामा दुई देशबीचको आपसी सम्बन्ध, आपसी हित र चासोका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सो अवसरमा द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउने, आर्थिक सहयोग आदान प्रदानका लगायतका विषयमा महत्वपूर्ण छलफल भएको थियो। भेटवार्तामा ईपीएस मार्फत अझ बढी कामदार कोरिया लैजाने, दक्षिण कोरियाबाट नेपाल पर्याप्त सहयोग बढाउने विषयमा पनि छलफल भएको थियो। आगामी वर्ष नेपाल र दक्षिण कोरिया बीच कूटनीतिक सम्बन्ध शुरू भएको 50 वर्ष पुग्ने भएकाले त्यसलाई भव्यताका साथ मनाउने विषयमा पनि छलफल भएको जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले कृषिमा आधारित उद्योग नै नेपालका लागि दिगो हुने बताउनु भएको छ। मंगलबार नेपाल घरेलु तथा साना उद्योग महासंघले आयोजना गरेको 16 अन्तर्राष्ट्रिय व्यापार मेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा अन्य उद्योगहरूभन्दा पनि कृषिमा आधारित उद्योगको विस्तारले नै अर्थतन्त्रका लागि दिगो हुने धारणा राख्नु भएको छ। उहाँले मौलिक संस्कृति परम्परा अनुसार घरेलु उत्पादनलाई प्रवर्धन र विकसित गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले नेपालको मौलिक तरिकाबाट कृषि उत्पादनमा वृद्धि गरी कृषिमा आधारित उद्योगको विस्तार र रोजगारी सिर्जना गर्नेमा उच्च प्राथमिकता नदी नेपाललाई आत्मनिर्भर अर्थतन्त्र सहितको सामाजिक न्याय र समाजवाद उन्मुख राज्यको परिकल्पना पूरा नहुने दावी गर्नुभएको छ। घरेलु उत्पादनलाई प्रवर्धन गर्ने अनि यस्ता आत्मनिर्भर बनाउन सहयोग गर्ने कुरामा लगानी बढाउने र ऐनले पनि तिनको संरक्षण गर्ने कुराको पनि अभाव छ। कहीँ न कहीँ ऐनको अभावले पनि हामी अप्ठ्यारो स्थितिमा गएका छौँ र यसलाई बदल्न पनि जरुरी छ भन्ने म ठान्छु। र हाम्रो भनेको कृषिमा आधारित उद्योगहरू नै नेपालको लागि सबैभन्दा सस्टेनेबल उद्योग हुन सक्छ। उहाँले नेपालले 50 वर्ष पहिले खाद्यान्न आयात नभएर निर्यात गर्ने गरेको भन्दै अहिले किन परनिर्भर हुनुपर्ने अवस्था आयो त्यसको खोजी गर्नु आवश्यक रहेको बताउनु भएको छ। प्रधानमन्त्री दाहालले घरेलु उत्पादनलाई प्रवर्धन गर्न ऐनको अभावले पनि अप्ठ्यारो भएको भन्दै त्यसलाई बदल्न जरुरी रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले तत्कालका लागि मुलुकमा वित्तीय संकट देखिएको बताउनुभयो। उहाँले ब्याङ्कको ब्याजदरमा भएको वृद्धिको कारणले देखा परेका समस्या समाधानका लागि अर्थमन्त्री र राष्ट्र ब्याङ्कका गभर्नरसँग बैठक राखेर तत्काल व्यवसायलाई राहतका निम्ति कोसिस गरिरहेको बताउनुभयो। उपभोग गरेको कर्जामा अत्यधिक ब्याज वृद्धि हुन गई उद्योगीहरूमा परेको समस्या तत्काल समाधान गर्नको लागि उपायहरू हामी खोज्दैछौँ र तपाईँहरूसँगको सहकार्यले ती उपाय पत्ता लगाउन मद्दत पुग्ने मैले विश्वास लिएको छु। लघु घरेलु र साना उद्योगीले उपभोग गरेको कर्जालाई नवीकरण गरी थप पुनः कर्जा प्राप्त गर्ने वातावरण बनाउन पनि सरकार लागिरहेको छ।
उहाँले महामारीको कारणले बैंकिङ क्षेत्रमा देखिएको तरलता अभावले समस्या सिर्जना गरेको घरेलु लघु घरेलु अथवा साना उद्योगमा थप लगानी गर्ने पूँजीको अभावलाई सरकारले समाधान गर्न विशेष पहल गरेको उल्लेख गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ़ गठबन्धन भत्किने प्रति आशंका व्यक्त गर्नुभएको छ। मंगलबार अनरा सोवीको 23औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले वर्तमान सत्तारूढ़ गठबन्धन भत्किने प्रति आशंका व्यक्त गर्नुभएको हो। उहाँले देशभित्रका र बाहिरका शक्तिहरू देशलाई बर्बाद पार्न लागेका बताउनु भएको छ। एमाले देशलाई बर्बाद पार्नबाट रोक्ने गेट पाले भएको भन्दै उहाँले सबैभन्दा पहिले एमालेलाई प्रचार हुन सक्ने बताउनुभयो। अध्यक्ष ओलीले विगतमा नेपालको शिक्षालाई बुर्जुवा शिक्षा भनेर प्रचार गरिनु गलत भएको बताउनु भएको छ। अनरा श्रेबीमा आबद्ध विद्यार्थीहरू राम्रोसँग पढेर राम्रो नतिजा ल्याउने खालको हुनुपर्ने बताउनुभयो। कुनै पनि बहानामा आफ्नो पढ्ने काम नछोड्न उहाँले विद्यार्थीहरूलाई आग्रह गर्नुभएको छ। अध्यक्षले आगामी श्रेव्यू निर्वाचनमा अनरा श्रेव्यू विजयी हुने कुरामा विश्वास व्यक्त गर्नुभएको छ। उहाँले नेपाल विद्यार्थी संघले अनरा श्रेव्यूसँग प्रतिस्पर्धा गर्न नसक्ने र अन्य विद्यार्थी संगठनहरू भर्खरै सिक्दै गरेका भनी टिप्पणी गर्नुभएको छ। उहाँले नेभी संघलाई अनरा सोवीले जहिले पनि छक्का हान्दै आएको बताउनु भएको छ। यस्तै नेकपा एमालेका महासचिव शंकर पोखरेलले नागरिक समाजका अगुवाहरूका विरूद्धमा अनरा सोवी लाग्नुपर्ने बताउनु भएको छ। उहाँले बुर्जुवाहरूले सरकारमा बसेर जतिसुकै बर्बादीको काम गरे पनि नागरिक समाज सड़कमा नआउने तर एमाले जनताको हितको पक्षमा काम गर्दा पनि सड़कमा आउने गरेको भन्दै आपत्ति जनाउनु भएको छ। महासचिव पोखरेलले समाजमा धार्मिक अतिवाद र धर्मान्तरको नाममा आक्रमण भइरहेको भन्दै नेपाली संस्कृति मूल्य मान्यताको जगेर्ना गर्नुपर्ने बताउनु भएको छ। उहाँले संस्कृति रक्षाको पक्षमा उभिन पनि अनरा सोवीका विद्यार्थीहरूलाई आग्रह गर्नुभयो। इतिहास र संस्कृतिमाथि आक्रमण भए राष्ट्र कमजोर हुने उहाँले बताउनु भएको छ। उहाँले एमालेको नेतृत्वमा देश चलेमा कसैले भविष्यको बारेमा चिन्ता लिनु नपर्ने बताउनु भएको छ। देशको विकास र समृद्धि एमालेको नेतृत्वबाट मात्रै हुने उहाँले बताउनु भएको छ। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिमा एउटा संसद नटुङ्गिएको महाभियोग प्रस्ताव अर्को संसदमा लैजान सांसदहरूबीच सहमति जुटेको छ। मंगलबार बसेको समितिको बैठकमा सांसदहरू प्रतिनिधि सभाको कार्यकाल 5 महिना भन्दा कम भएर महाभियोग टुङ्ग्याउन नसके निर्वाचनपछि आउने संसदहरूले स्वीकार्नुपर्नेमा सहमत भएका हुन्। छलफलमा संसदमा महाभियोग लागिसकेको अवस्थामा टुङ्गोमा पुर्याउने व्यवस्था नियमावलीमा हुनुपर्ने सांसदहरूले माग गरेका थिए। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग अहिले पनि संसद सचिवालयमा विचाराधीन रहेको छ। अघिल्लो संसदमा महाभियोग आएर छानबिन समितिले महाभियोग लगाउनुपर्ने सिफारिस गरेको थियो। संसदको कार्यकाल सकिए नयाँ संसद आएपछि महाभियोग के हुने निश्चित छैन। नियमावलीमा स्पष्ट अवस्था भए पनि भने महाभियोगबारे के हुने भन्ने विवाद अन्त्य हुने छ। त्यस्तै समितिमा राष्ट्रपति र उपराष्ट्रपति विरुद्धको महाभियोग 3 महिनाभित्र टुङ्ग्याउनु पर्ने प्रस्तावमा पनि सहमति जुटेको छ। त्यसै गरी संवैधानिक प्रमुख वा सदस्य विरुद्धको महाभियोग प्रस्ताव 5 महिनाभित्र टुङ्गो लगाउने पर्नेमा पनि सहमति जुटेको छ। उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काज श्रेष्ठ र नेपाल भ्रमणमा रहनुभएका भारतीय विदेश सचिव विनय मोहन क्वात्रा बीच मंगलबार भेटवार्ता भएको छ। भारतीय विदेश सचिव क्वात्राले सिंहदरबार स्थित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा उप प्रधानमन्त्री श्रेष्ठसँग शिष्टाचार भेटवार्ता गर्नुभएको हो। सो भेटवार्तामा उप प्रधानमन्त्री श्रेष्ठले नेपालको रेलवे आर्थिक समृद्धि नेपाल भारत बीच भएका सन्धि सम्झौता तथा भारतीय पक्षले लगानी गरेका आयोजनाका बारेमा कुरा राख्नु भएको थियो। त्यस्तै भारतीय विदेश सचिव क्वात्राले भारतीय कम्पनीले सञ्चालन गरिरहेको जयनगर कुर्था रेल सञ्चालनको म्याद नवीकरणको विषयमा कुरा राख्नु भएको थियो। उप प्रधानमन्त्री श्रेष्ठ र विदेश सचिव क्वात्रा बीच दुई देशको आपसी हित सम्बन्धी अन्य विविध विषयमा पनि छलफल भएको थियो।
यातायात व्यवसायी र मजदूरहरूले काठमाडौँ उपत्यकामा मंगलबार सार्वजनिक यातायात बन्द गर्ने कार्यक्रम फिर्ता लिएको छ। मंगलबार सिंहदरबार स्थित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा यातायात व्यवसायी र मजदूरहरूले उपप्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठसँग छलफल गरेपछि तत्कालका लागि यातायातमा सार्वजनिक यातायात ठप्प बनाउने कार्यक्रम स्थगन गरेको हो। छलफलका क्रममा मन्त्री श्रेष्ठले अहिले हडताल गर्ने बेला नआएकाले हडताललाई फिर्ता लिन आग्रह गर्नुभएको छ। उहाँले यातायात क्षेत्रको समग्र सुधारका लागि यातायात व्यवस्था सुधार कार्यक्रम बनाइसकिएको र तत्कालको समस्या समाधान गर्न यातायात व्यवसायीहरूसँग आग्रह गर्नुभएको थियो। रुट पार्टीसँग सम्बन्धित पनि कतिपय मजदुर सङ्गठन हुनुहुन्छ, त्यो महत्त्व त तपाईँहरूले बुझ्नु पऱ्यो नि र अरू सङ्गठनहरू पनि बुझ्नु पऱ्यो कि अहिले हडताल गर्ने बेला होइन। समग्र यातायात क्षेत्र सुधार गर्न यातायात व्यवस्था सुधार कार्यक्रम बनाइसकियो। तत्कालको समस्या समाधान गर्न र छ सात दिनभित्रमै रिपोर्ट ल्याउने गरी अब गर्न अर्को कार्यक्रम बनाइसकियो। लिडरसिप आफै तपाईँहरूसँग जुन बेला चाहियो त्यो बेला अन्तर्क्रियामा छ होइन, भनेपछि तपाईँले चिन्ता गर्नु परेन नि। उहाँले यातायात मजदुरहरूलाई कुटपिट गर्नेहरूलाई पक्राउ गरी तत्काल कारवाही गर्न पनि निर्देशन दिनुभएको छ। मन्त्री श्रेष्ठले लुटपाटमा संलग्न प्रत्यक्ष प्रमाणित भएको खण्डमा तत्काल पक्राउ गरी कारवाही गर्न पनि निर्देशन दिनुभएको थियो। उहाँले यातायात व्यवसायीहरूले उठाइएका जायज मागहरूसँग सम्बोधन हुने र यातायात व्यवसायीहरूमाथि अन्याय हुन नदिने पनि बताउनुभयो। बागमती प्रदेश सरकारले मंगलबारबाट सवारी चालक अनुमति पत्र लाइसेन्सको ट्रायलमा 70 अङ्क ल्याए पास हुने नयाँ मापदण्ड लागू गरेको छ। मंगलबारबाट बागमती प्रदेशका विभिन्न स्थानहरूमा सवारी चालक अनुमति पत्र लाइसेन्सको ट्रायलमा 70 अङ्क ल्याए पास हुने नयाँ मापदण्ड लागू गरेको हो। मंगलबारबाट लिखित तथा ट्रायल परीक्षा सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन निर्देशिका 2077 अनुसार सञ्चालन हुनेछ। मंगलबार बिहान गुर्जुधारा स्थित ट्रायल सेन्टरमा पुग्नुभएका बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री एकलाल श्रेष्ठले विगतमा रहेको लाइसेन्स ट्रायलमा 100% अङ्क ल्याउनुपर्ने व्यवस्थालाई परिमार्जन गरेर अब 70 अङ्क ल्याए पास हुने व्यवस्था आजबाट लागू गर्नुभएको बताउनुभयो। यातायात सञ्चालन गरेको ड्राइभरहरू चालकहरूले पनि त्रुटि गरेर ठुलो दुर्घटना पनि भएको छ, त्यसले गर्दाखेरि त्रुटि सिक्दाखेरि त्रुटि हुनसक्छ, यसलाई मानवीय त्रुटिको रूपमा लिनुपर्छ, त्यस कारणले गर्दाखेरि 70 अङ्क ल्याउँदाखेरि पास हुनसक्छ भन्ने जुन किसिमको विधि थियो र त्यसैलाई हामी अहिले लागू गर्दैछौँ। यद्यपि यो प्रणालीमा पनि कतिपय त्रुटिहरू छ। त्यस्तै गुर्जुधारा स्थित भेहिकल एकाडेमी एन्ड रिसोर्स सेन्टर प्रणालीका सञ्चालक राम नारायण घिमिरेले बाइक र स्कुटरको लागि लुकिङ ग्लास मिलाइएको, हेलमेट भाइजर फिर्ता बाँधेको, 10 नम्बर छुट्याइएको बताउनु भएको छ। उहाँले 8 मा एकपटक खुट्टा टेकेमा वा एकपटक अङ्कित रेखा घेरा छोएमा पनि अघि बढ्न पाउने सिस्टम बताउनु भएको छ। वा एकपटक खुट्टाले छोएमा पनि 5-5 मार्क्स काटिनेछ भने एकपटक भन्दा बढी मा खुट्टा टेकेमा वा स्टार बन्दमा स्वत फेल हुने गर्दछ भनेदेखि उकालोमा जुन अगाडिको घेरा छुन पाइएन र त्यसमा घेरा नछोएर र त्यसपछि एकपटक स्टार बन्द भएमा वा बाइक चाहिँ 6 इन्चभन्दा पछाडि नगएमा उहाँहरू अगाडि बढ्न पाउनुहुनेछ भनेदेखि यदि स्टार 2 पटकमा भएमा वा अङ्कित रेखा छोएमा स्वत फेल हुने गर्दछ भनेदेखि ओह्रालोमा पनि अङ्कित रेखा नछोएर छोएन भने उहाँहरू अगाडि जान पाउने सिस्टम रहेको छ बाइक र स्कुटीको हकमा चाहिँ भनेदेखि गाडी जुन चार पाङ्रेको हकमा छ नि। त्यस्तै चार पाङ्रे सवारी साधनको हकमा 8 मा अङ्कित रेखामा 2 पटकसम्म लाइन छोएमा अघि बढ्न सक्ने व्यवस्था छ। त्यस्तै एकजना सेवाग्राहीले सानो त्रुटिले फेल भइरहेको बेलामा यस्तो व्यवस्थाले आत्मविश्वास बढाएको बताउनुभयो।
अलि अगाडि नै इम्प्लिमेन्ट गरिसकेको हो केन्द्रीय सरकारले, तर अब यता प्रदेशपट्टि भर्खर इम्प्लिमेन्ट गरेको छ। यसले गर्दाखेरि हामीलाई चाहिँ धेरैलाई नै लाभ मिलेको छ। कतिपय ठाउँमा सानो सानो त्रुटिहरूले गर्दाखेरि पनि विभिन्न सेवाग्राहीहरूमा फेल भइराखेका हुन्छौँ होइन, तर अब त्यो सानो सानो मिस्टेकले गर्दाखेरि एउटा कन्फिडेन्स पनि आउने हुन्छ यो पोइन्ट वाइज सिस्टमले गर्दाखेरि। सो त्यो कन्फिडेन्स बिल्डअपले नै हामीलाई चाहिँ अलिकति प्रमोट गर्छ, अलिकति कन्फिडेन्स बुस्ट गराउने काम गर्छ। त्यसले गर्दाखेरि सहज रूपमा हामीले पास गर्न सक्छौँ र एक्जाम दिनुको मेन उद्देश्य नै खासमा त सेवाग्राहीहरूलाई फेल गरौँ भन्ने त हुँदैन, पासै गरोस् यसले युज गरोस् भन्ने हुन्छ। सो त्योपट्टि चाहिँ यो पोइन्ट वाइज सिस्टमले चाहिँ अलिकति बढी फोकस गरेर लिएर आएको हुँदाखेरि धेरै धेरै धन्यवाद गर्दछ। ट्रायल पास हुन 70 अङ्क ल्याए पुग्ने प्रणाली लागू भए पनि मोटरसाइकल स्कुटर तथा मोपेडका लागि कुल अङ्कभार 100 तोकिएको छ। त्यसमा 70 अङ्क प्राप्त गर्ने परीक्षार्थी अनुमति पत्रका लागि योग्य मानिने व्यवस्था छ। बागमती प्रदेश सरकारले तयार पारेको निर्देशिका अनुसार मोटरसाइकल स्कुटर र मोपेड चालकका लागि घुमाउरो 8-8 आकारको अङ्कभार 20 तोकिएको छ। पशुपतिनाथ मन्दिर परिसरमा महाशिवरात्रिको तयारी तीव्र पारिएको छ। मन्दिर परिसरमा रङ रोदनको काम धमाधम भइरहेको हो। यस वर्ष पनि यही फागुन 6 गते महाशिवरात्रि पर्व मनाइने भएको छ। महाशिवरात्रिका लागि छिमेकी देश र भारत र श्रीलङ्का लगायतबाट साधु सन्तहरू समेत नेपाल आउने क्रम जारी रहेको छ। यसरी आउने साधुहरूलाई दान दक्षिणा सहित विदा गर्ने प्रचलन रहेको छ। शिवरात्रिका अवसरमा पशुपतिनाथको दर्शनका लागि स्वदेश तथा भारतका विभिन्न स्थानबाट समेत भक्तजनहरू आउने क्रम जारी रहेको छ। शिवरात्रिकै अवसरमा पशुपति क्षेत्रमा विशेष मेला समेत लाग्ने गर्दछ। उक्त मेलामा किनमेलका लागि विशेष बजारका अतिरिक्त बालबालिकाका लागि विभिन्न प्रकारका मनोरञ्जनात्मक खेलको व्यवस्था समेत हुने गर्दछ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यो पर्वमा शिवालयहरूमा भक्तजनको भिड लाग्ने गर्दछ। सोही दिन शिवालयमा बेलपत्र चढाइने उपवास र रात्रि जागरण गर्नाले पुण्य प्राप्त हुने धार्मिक विश्वास रहेको छ। पशुपति मन्दिरलाई यति बेला बिजुलीका झिलिमिली बत्तीहरू रङ रोदन र फूलहरूले सजाउन थालिएको छ। शिवरात्रिका लागि पशुपतिका गेटहरू सजाउने कार्य जारी रहेको छ। मन्दिर वरपरका क्षेत्रहरूमा सरसफाईको कार्य जारी रहेको छ। अब पालो बिजनेस न्यूजको। मंगलबार शेयर बजार ओह्रालो लागेको छ। उतार चढाव बीच बजार परिसूचक नेप्से 16 अङ्कले घटेर 2105 थामिएको छ। कारोबार 2.25 अर्बमा खुम्चिएको छ। उत्पादनमूलक समूह दोहोरो अङ्कले बढे बाहेक बाँकी सबै समूह रातामै रहेका छन्। लगानी र लघुवित्त समूह सबैभन्दा उच्च 1% ओह्रालो लागेको छ। बाँकी पनि अधिकांश समूह दोहोरो अङ्कले घटेका छन्। मंगलबार नेपाल स्टक एक्सचेन्जमा 255 कम्पनीको करिब 47 लाख किता सेयर 1.79 अर्ब बराबरमा किनबेच भएको एक्सचेन्जले जनाएको छ। यस दिन 162 कम्पनीको मूल्य घट्दा जम्मा 45 बढेको छ। घटेको बजारमा पनि युनिलिभरका लगानीकर्ताले 6% बढी कमाएका छन्। ललितपुरको ग्वारको चोकमा फ्लाइओभर निर्माण कार्य सुरु भएसँगै सड़कमा ट्राफिक जाम बढ्न थालेको छ। ग्वारको चोकमा गएको शनिबारदेखि फ्लाइओभर निर्माण कार्य सुरु भएपछि सड़कमा ट्राफिक जामको समस्या बढ्दै गएको हो। फ्लाइओभर निर्माण सम्पन्न नहुन्जेलसम्म बिहान 6 बजेदेखि कोटेश्वरबाट साधु बाटोतर्फ जाने यात्रुवाहक मालवाहक तथा दुईपाङ्रे गाडीलाई बालकुमारी पुलबाट सर्भिस लेनमा र साना चारपाङ्रे गाडीलाई द्रुत मार्गबाट सञ्चालन गरिए पनि सड़क जाम कम हुन सकेको छैन। चक्रपथको विस्तारित खण्ड कोटेश्वरदेखि कलङ्कीसम्म मुख्य जाम हुने 3 ठाउँमा फ्लाइओभर निर्माण गर्ने योजना अनुसार ग्वारको चोकमा फ्लाइओभर निर्माण गर्न लागिएको हो। ललितपुरको ग्वारको चोकमा बन्ने फ्लाइओभर निर्माणको काम 14 महिनाभित्र सक्ने लक्ष्य रहेको छ। चक्रपथ विस्तार आयोजना अन्तर्गत विस्तारित सड़क खण्डमा कोटेश्वरदेखि कलङ्कीसम्म जाम हुने 3 क्षेत्रमा फ्लाइओभर निर्माण गरिनेछ। जस अन्तर्गत ग्वारको चोकमा पहिलो
फ्लाइओवर निर्माण हुन लागेको हो। 6 मिटर उचाइ हुने फ्लाइओवर अन्तर्राष्ट्रिय मापदण्ड अनुसार निर्माण गरिनेछ। कुल 455 मिटरको लम्बाइ हुने फ्लाइओभरमा ग्राउन्ड क्लियरेन्स 6 मिटर हुनेछ भने फ्लाइओभरमा गाडी चढ्नका लागि 180 मिटर दायाँतर्फ र 110 मिटर बायाँतर्फ याम्प निर्माण गरिनेछ। सुरुमा ब्यारेकहरू राखेर काम सुरु गरिनेछ। काठमाडौँको धेरै गाडीको जाम हुने क्षेत्रमध्ये ग्वारको पनि एक हो। न्यूज टाइममा पालो भएको छ इन्टरनेशनल न्यूजको। भारतको आयकर विभागले बीबीसीको भारतमा रहेका कार्यालयहरूमा खतल लासी गरेको छ। बीबीसीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आलोचना गरिएको एउटा डकुमेन्ट्री प्रसारण गरेको केही हप्तापछि बीबीसीका नयाँ दिल्ली र मुम्बईमा रहेका कार्यालयहरूमा खोजतलासी भएको बीबीसीले जनाएको छ। त्यो डकुमेन्ट्री बेलायतको टेलिभिजनमा मात्र प्रसारण गरिएको भए पनि भारत सरकारले अनलाइन मार्फत मानिसहरूले सेयर गर्न नपाउने भनेर रोक्ने प्रयास गरेको थियो। त्यो डकुमेन्ट्री सन् 2002 गुजरात राज्यमा भएका मुस्लिम विरोधी हिंसामा गुजरातका तत्कालीन मुख्यमन्त्री एवं अहिलेका भारतीय प्रधानमन्त्रीको भूमिकामा केन्द्रित थियो। भारतको सत्तारूढ भारतीय जनताका पार्टीका प्रवक्ता गौरव भाटियाले बीबीसीलाई सरकारको सबैभन्दा भ्रष्ट संगठनको संज्ञा दिँदै खोजतलासीको काम कानून सम्मत रहेको तर्क गरिरहेका छन्। अब पालो स्पोर्ट्स न्यूजको। आईसीसी विश्वकप लिग टू त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज अन्तर्गत नेपालले नामिबियालाई हराएको छ। ट्यु क्रिकेट मैदानमा मंगलबार भएको खेलमा नेपालले नामिबियालाई 2 विकेटले हराएको हो। नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय पहिलो पटक नामिबियालाई हराएको हो। नेपालले 5 खेलमा नामिबियालाई हराएको हो। नामिबियाले दिएको 285 रनको लक्ष्य नेपालले 47 ओभर 4 बलमा 8 विकेट गुमाएर पूरा गरेको छ। एक दिवसीय अन्तर्राष्ट्रियमा नेपालले पूरा गरेको यो सबैभन्दा ठूलो लक्ष्य हो। यसअघि युएले दिएको 254 रनको लक्ष्य नेपालले पूरा गरेको थियो। नेपालको जितमा कुशल भुर्तेलले कीर्तिमानी शतक इनिङ खेलेका थिए। भुर्तेलले 113 बलमा 10 चौका र 4 छक्काको सहयोगमा 115 रनको शतकीय इनिङ खेलेका थिए। कुशलको यो एक दिवसीय अन्तर्राष्ट्रियमा पहिलो शतक हो। T20 अन्तर्राष्ट्रिय तथा एक दिवसीय अन्तर्राष्ट्रियमा शतक बनाउने भुर्तेल तेस्रो नेपाली खेलाडी हुन्। यसअघि पारस खड्का र दिपेन्द्र सिंह एरीले दुवैमा शतक प्रहार गरेका थिए। कुशल एक दिवसीय अन्तर्राष्ट्रियमा शतक बनाउने नेपालका पहिलो ओपनर पनि हुन्। यस्तै कप्तान रोहित पौडेलले 76 बलमा 72 रन बनाएका थिए। रोहितले 7 चौका र 3 छक्का प्रहार गरेका थिए। सन्दीप जोराले 24 बलमा 28 रन बनाए। उनले 3 चौका र 1 छक्का प्रहार गरे। पूर्व कप्तान ज्ञानेन्द्र मल्लले 35 बलमा 25 रन बनाए। करण केसीले 12 बलमा 20 रन बनाएका थिए। सन्दीप लामिछानेले गोल्डेन डग आउट भए। नामिबियाका रुबेल ट्रम्पले म्यान र जान निकोलले सम्मान 3-3 विकेट लिए। नेपालका करण केसीले 10 ओभरमा 61 रन खर्चिएर 5 विकेट लिए। करणको यो एक दिवसीय अन्तर्राष्ट्रियमा तेस्रो 5 विकेट हो। एक दिवसीय अन्तर्राष्ट्रियमा 3-5 विकेट लिने करण पहिलो नेपाली खेलाडी हुन्। पूर्व कप्तान सन्दीप लामिछानेले 3 विकेट लिए। 6 महिनापछि मैदान फर्किएका लामिछानेले 10 ओभरमा 66 रन खर्चिएका थिए। सोमपाल कामी र कुशल मल्लले सम्मान 1-1 विकेट लिए। सिरिजमा नेपाल 25 खेलमा 20 अङ्क जोडेर 6 औं स्थानमा रहेको छ। नामिबिया 31 खेलमा 37 अङ्क जोडेर 3 औं स्थानमा रहेको छ। सिरिज अन्तर्गत नेपालले 2 खेलमा स्कटल्याण्डसँग फागुन 5 खेल्नेछ। यस्तै नेपालले फागुन 6 नामिबियासँग 2 खेल खेल्दा स्कटल्याण्डसँग फागुन 9 खेल्नेछ। यससँगै हामी न्यूज टाइमको अन्त्यमा आइपुगेका छौँ। यसअघि अहिलेका हेडलाइन्स पुनः एकपटक। कृषिमा आधारित उद्योग नेपालका लागि दिगो हुने प्रधानमन्त्रीको भनाई। लगानी गर्ने पुँजीको अभावलाई सरकारले समाधान गर्ने प्रतिबद्धता।
सत्तारू गठबन्धन भत्किने प्रति नेकपा एमालेका अध्यक्ष ओलीको आशंका, देशभित्र र बाहिरका शक्तिहरू देशलाई बर्बाद पार्न लागि परेको आरोप। पशुपति मन्दिर परिसरमा महाशिवरात्रिको तयारी तीव्र, भारत र श्रीलंका लगायतका देशबाट साधु सन्तहरू नेपाल आउने क्रम जारी। बागमती प्रदेश सरकारले सवारी चालक अनुमति पत्रमा ल्यायो नयाँ मापदण्ड, अब ट्रायलमा 70 अङ्क ल्याए पास हुने। र आईसीसी विश्वकप क्रिकेट लीग टूमा नेपालको जित, नामिबिया दुई विकेटले पराजित, सिरिजमा नेपालले दोस्रो खेल स्कटल्याण्डसँग फागुन 5 गते खेल्ने। हवस् त युनिभर्सल न्युज अहिले यति नै, हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।